समग्रमा मेला चाहिँ नेपालमा रहेका नवीनतम सोच र नवीन ज्ञानहरूलाई चाहिँ प्रस्तुत गर्ने सवालमा महत्त्वपूर्ण कोशित हुन साबित भएको छ, एउटा डोर ओपन भएको छ। अब भोलिको दिनमा यस्ता प्रविधिहरूलाई हामीले कसरी विकास गरेर लिएर जाने, कसरी उद्योगमा लिएर जाने भन्ने कुरा बहस, अब नयाँ सुरुवात हामीले गर्न सफल भएका छौँ जस्तो लागेको छ। व्यापार हामीले 6 करोडको अनुमान गरेको भए तापनि अब अहिले हामी पुरै हिसाब किताब गरेर बसिरहेको स्थिति त छैन, तर प्रत्यक्ष रूपमा अलिक केही कम व्यापार भएको भए तापनि अप्रत्यक्ष बिजनेस टु बिजनेस डिलिङ्सहरू चाहिँ राम्रो मात्रामा भएको भन्ने हामीले प्रतिक्रिया पाएका छौँ।